नमस्कार। आजको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विशेष कार्यक्रमको आजको यो पहिलो श्रृङ्खलामा हामी भूमि बैंक के हो र भूमि बैंक सञ्चालनमा आएपछि नेपाल र नेपालीको लागि के फाइदा हुन्छ भन्ने सन्दर्भमा विशेष जानकारी दिनेछौँ। कृषि क्षेत्रको उत्थानको लागि लामो समयदेखि आफ्नो विचार र धारणा प्रस्तुत गर्दै आउनुभएका एकजना विशेष व्यक्तित्वसँग आज हामी भूमि बैंकको विशेषताको बारेमा तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। भूमि बैंक मार्फत नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर 5-7 वर्षदेखि भूमि बैंकको सम्बन्धमा सम्बन्धित मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू अनि सरोकारवाला निकाय र व्यक्तिहरूसँग विगत 5-7 वर्षदेखि लबिङ गर्दै आउनुभएका पद्मा ग्रुपका अध्यक्ष राजु प्रसाद कडेलसँग आज हामी भूमि बैंक बारेमा विशेष संवाद गर्नेछौँ। सरकारले भूमि बैंकको अवधारणालाई नेपालको इतिहासमै, नेपालको बजेटको इतिहासमै पहिलो पटक आफ्नो बजेट कार्यक्रममा समावेश गरेर ल्याएको छ। यो भूमि बैंकको नाम सुन्दा, यसको अवधारणा सुन्दा आम जनतालाई नौलो लाग्ला। सामान्यतया अन्य बैंकहरूको बारेमा सुनिरहेको आम नागरिकले भूमि बैंकको प्रसङ्ग सरकारले बजेट मार्फत ल्याउँदा यो कस्तो हो र यसको फाइदा के होला भनेर जिज्ञासा बढिरहेको सन्दर्भमा आज हामी यो बारेमा विशेष जानकारी दिने र यसबारेमा प्रश्न पार्ने प्रयास गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। सरकारले नेपालको इतिहासमै, अझ भनौँ बजेटको इतिहासमै पहिलो पटक भूमि बैंकको अवधारणालाई अघि सारेको छ। आम नागरिकहरूमा यसबारेमा अलिकति जिज्ञासा र कौतूहलता देखिन्छ। भूमि बैंक के हो भन्ने सन्दर्भमा थप प्रश्न पार्दिन मैले यहाँलाई अनुरोध गरेँ। अब यसको प्रसङ्ग अगाडि बढेको त धेरै लामो भयो। यसको बारेमा चर्चा परिचर्चा हुने गरेको पनि धेरै भयो। संस्थागत लेभलमा यो वर्ष आयो सरकारको नीति तथा कार्यक्रमको र बजेटमा नै। यसपछिबाट यस्तै संस्थागत लेभलमै बहसको एउटा ढोका खोलिदियो। अब तपाईले त्यो सरकारी कार्यक्रमसँग जोडेर यसको बारेमा जानकारी माग्नुभयो। अब त्यो कार्यक्रमसँग जोडेर जानकारी दिने व्यक्ति चाहिँ म भएन। तर खास भूमि बैंकसँग सम्बन्धित कुराहरू यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र लामो समयदेखि सबैजनाले महसुस गर्न यसको आवश्यकता महसुस गरेको, सबैले गर्नै पर्छ भनेको, तर कहीँ न कहीँ रुमल्लिएको विषय यस वर्ष वर्तमान सरकारले उठाएको छ। असाध्यै सराहनीय छ। यसको मोडालिटी आउन बाँकी छ। यो कसरी गठन हुन्छ भन्ने कुरामा पनि बहस हुन बाँकी छ होला, अथवा केही नीति बनेको छ कि त्यो नीति पनि बाहिर आएको छैन। तथापि यसको बारेमा कुरा चाहिँ अगाडि बढ्यो। अगाडि बढिसकेपछि हाम्रो प्रक्रिया नै कस्तो छ भने, अगाडि बढिसकेपछि अलिकति यसलाई संस्थागत हुन केही समय नै लाग्छ। बहस त सुरु भयो नि। अब तपाईले सोध्न खोजेको प्रश्नसँगै अलिकति लिङ्क गर्ने हो भने, तपाईले बैंक भन्ने शब्द धेरै बुझ्नुभयो। दैनिक जीवनमै कारोबारमा आयो बैंकहरू। मान्छेको जीवन पद्धतिसँग पनि पद्धति बन्यो। त यहाँसम्म आइपुग्दाखेरि बैंकहरूले धेरै प्रकारका इतिहासहरू निर्वाह गरेको छ। धेरै प्रकारको एउटा पृष्ठभूमि पार गरेर यहाँसम्म आएको छ। त बैंक भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? तपाईँ यति बुझ्नुहुन्छ नि, यसले पैसा राख्छ, हैन? डिपोजिटको रूपमा पैसा राख्छ, ऋणको रूपमा पैसा प्रवाह गर्छ। त्योभन्दा बाहेकका अरू तमाम कामहरू पनि, थुप्रै कामहरू पनि गर्छ। त्यो चाहिँ नि सहायक कामको रूपमा हुन्छ। मूलभूत रूपमा जनतासँग रहेको निष्क्रिय पुँजीलाई बैंकले राखेर त्यसलाई सक्रिय बनाउँछ र ऋण प्रवाह गर्छ र त्यसले चाहिँ नि फेरि उत्पादनशील कामहरू हुन्छ, हैन? यही एउटा प्रक्रियाको नाम बैंक भनेर हामीले बुझ्छौँ। सरल भाषामा बुझौँ न, हैन? त यसै सन्दर्भलाई आधार मान्यो भने म ठ्याक्कै यहीसँग जोडिनुपर्छ भन्न ठान्छु। सरकारको नीति अनुसार सरकारले गर्न खोजेको के हो स्पष्ट छैन अहिलेसम्म। तर नीतिगत रूपमा चाहिँ के हुनुपर्छ भने, बैंक भन्ने शब्द विशुद्ध बैंकिङ नै हुनुपर्छ। जसरी वित्तीयको लागि चाहिँ अहिले वर्तमान बैंकहरू हो,
हैन। त्यस्तै प्रकारले यो भूमिको लागि पनि यस्तै टाइपको विशुद्ध बैंकको परिकल्पना हुनुपर्छ, विशुद्ध बैंक नै बन्नुपर्छ हैन। अब हेर्नुस् हामी कहाँ यहाँ यो बैंकको सन्दर्भलाई अगाडि बढाउँदाखेरि अब जस्तो प्रकारको पुँजी छ त्यस्तै प्रकारको बैंकहरू गठन भएका छन् हैन। कमर्सियलदेखि लिएर लघु वित्तसम्म आउँदाखेरि 4 प्रकारका बैंकहरू त त्यसको हाम्रो स्वरूप अनुसार, भौगोलिक अवस्था अनुसार, जनताको क्षमता अनुसार हैन, त्यो अलग अलग क्याटेगोरीको भएको त त्यसको कारणले हो नि, त्यसको अनुसार हो। त्यस्तै प्रकारले यो भूमि बैंक पनि यस्तै प्रकारका विभिन्न क्याटेगोरीमा हुनुपर्छ। अब मूलभूत तपाईले हेर्दाखेरि के हेर्नु जरुरत छ भनेदेखि जुन क्याटेगोरीको रूपमा यसलाई परिभाषित गरे पनि, जस्तो अवस्थामा यो रहे तापनि यो भूमि बैंकले विशुद्ध व्यक्तिहरूमा रहेको ओनरशिप भावनालाई यथावत राख्दै, उनीहरूको ओनरशिप, मैले ओनरशिप भन्ने शब्द राखेको छु, ओनरशिप भावनालाई यथावत राख्दै हैन, आफ्नो प्रपर्टी जसरी पैसा बैंकमा राख्छन् त्यस्तै प्रकारले भूमि चाहिँ नि बैंकमा राख्ने प्रकारको परिकल्पना गर्नुपर्छ। यो मेन कुरा हो। र त्यसबाट गइसकेपछि जसलाई आवश्यकता पर्छ त्यसले सहज लेभलमा ऋण लिए जस्तै गरेर भूमि बैंकबाट ऋण उसले के ल्यान्डलाई नै ऋणको रूपमा स्वीकार गर्ने वातावरण बन्नुपर्छ। हजुर, यसलाई अझ मैले आम नागरिकलाई बुझ्न सजिलो होस् भनेर, जस्तो यहाँले बैंकसँग जोड्नुपर्ने अन्य सामान्य बैंकहरू होइन, अहिले बैंकहरू चाहिँ सामान्य रूपमा चाहे वाणिज्य बैंक, अब राष्ट्र बैंक त अर्को छुट्टै छ, आम नागरिकको सरोकार रहँदैन, त्यसमा प्रत्यक्ष काम हुँदैन होइन। अनि वाणिज्य बैंक, फाइनेन्सहरू, लघुवित्त बैंकहरू जसरी मानिसले पैसा चाहिँ बचतमा राख्ने अथवा चल्तीमा राख्ने जसरी राख्छ नि, त्यस राखे बापत ब्याज पाउँछन् र लोन निकाल्यो भने ऋण तिर्नुपर्ने चाहिँ निश्चित प्रतिशतमा चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ। त्यो बैंकिङ सेक्टरको कारोबार यसरी हुन्छ भने यो भूमि बैंकको कारोबार चाहिँ कसरी हुन्छ? भूमि बैंकको कारोबार चाहिँ कस्तो हुन्छ भने त्योभन्दा पहिला हामीसँग कस्तो टाइपको बैंकहरू छ, के अरे भूमिहरू छ भनेर तपाईँलाई म 2 मिनटमा जानकारी दिन्छु। हजुर, सबभन्दा पहिला हाम्रो टोटल भूमिको स्ट्रक्चरलाई हामीले हेरौँ, ओनरशिपको हिसाबले हेर्ने हो भने नेपालमा सबैभन्दा ठुलो ओनरशिप, भूमिमा ओनरशिप सरकारको छ है, सरकारको छ। झन्डै विभिन्न डाटाहरू विभिन्न बेलामा स्टडी गरे अनुसार अराउन्ड 72% ल्यान्ड चाहिँ नि सरकारसँग छ। त्यसमा विभिन्न कुराहरू पर्छ। बाँकी 28%मा अर्को ठुलो ओनरशिप लिएर बस्ने विभिन्न सङ्घ संस्थाहरू छन् हैन, हामीले गुठी भन्छौँ त्यस्तो। त्यसपछिबाट चाहिँ नि बाँकी रहेको जमिन चाहिँ नि पब्लिकको नाउँमा छ, पब्लिकहरूसँग छ। त्यो पब्लिकसँग भएको जमिन पनि लामो समयदेखि विवादित छ हैन, विवादित जमिन छ। ओनरशिपको हिसाबले कहीँ सिंगल स्वामित्व, कहीँ डबल स्वामित्व, कहीँ कन्फ्लिक्ट, यी सबै कुराहरू छ। सरकारले धेरै मेहनत गरिरहेछ यो द्वैध स्वामित्व समाप्त गर्न भनेर। जेसुकै होस्, यो सबै स्वामित्वमा रहेको कारणले यी जमिनहरू जति क्षमतामा हुनुपर्ने हो त्यो क्षमतामा उत्पादनशील छैनन्। सरकारी क्षेत्रमा रहेका जमिनहरू त अब यो पारम्परिक हिसाबका जुन अब हैन जसरी वनहरू बनिरहेछ त्यो हिसाबले अलिअलि उत्पादनशील भने मात्रै हो र कुनै त्यसमा फङ्सन के पनि छँदै छैन। जस्तो सरकार पहाड छ त्यस्तै छ, जस्तो जे छ त्यस्तै छ सरकारी क्षेत्रमा रहेको। यो 28% जुन जमिनको छेउछाउमा छ यसमा चाहिँ नि केही न केही मात्रामा भएको छ। अब यही बेलामा त्यो 28% अन्तर्गत सङ्घ संस्थाहरू र यो प्राइभेट लेभलमा रहेका यस सन्दर्भमा पनि हामीले हेर्ने हो भने अहिलेको अवस्था कस्तो छ? एकदम असमान वितरण छ जमिनको। अब हामीले भन्छौँ नि बाहिरबाट टन्ने मान्छेहरू आए यतिखेर जमिनलाई फोकस गरेर, अब जमिनलाई उत्पादनशील बनाउनुपर्छ, जमिनलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हरेक वर्षको कार्यक्रम आउँछ। मान्छेहरू हर भित्र छिरे हैन। अब छिरेको मान्छेहरूलाई कस्तो समस्या छ भने एउटासँग 2 रोपनी जग्गा छ है, त्यो 2 रोपनी जग्गाको मा व्यक्ति चाहिँ नि 10 जना छन् हैन। अर्को 25 रोपनी जग्गा छ, त्यहाँ 3 जना मान्छे छ हैन। त्यो 3 जना मान्छेले 25 रोपनी जग्गामा खेती गर्न सक्दैन। 10 जना मान्छेलाई 2 रोपनीले पुग्दैन। अब तालमेल कसरी हुन्छ? उत्पादन कसरी बढ्छ?
दोस्रो सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने त्यो 25 रोपनी जग्गा पनि 15 ठाउँमा छ हैन। साना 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 स्मल साइज अफ ल्यान्ड होल्डिङ भन्छ यसलाई। जग्गाको सानो आकार उत्पादन क्षेत्रको लागि सबैभन्दा ठुलो समस्या हो यो छ। यस्तो अवस्थामा चक्लाबन्दी कसरी, यस्तो अवस्थामा खेती प्रणाली कसरी अगाडि बढाउने। तेस्रो के छ भने छेउमै रहेको एउटा व्यक्ति छ सिमानामा, उसँग 2 कट्ठा जग्गा छ, छेउमा 2 बिघा जग्गा चाहिँ खाली बसिरहेछ। त्यो खाली भएको जमिनमा उसको कुनै पहुँच छैन, पाए त खेती गर्थ्यो नि हैन। यो सबै प्रकारको चाहिँ जकडिएको ओनरसिपको कारणले जकडिएको जमिनलाई सहजीकरण गर्नु पर्यो क्या। उत्पादनको कुरा गर्दाखेरि सहजीकरण गर्नु पर्यो। त्यो सबैलाई सहज लेभलमा ब्याङ्कमा राख्न सक्ने वातावरण बनाइदिनु पर्यो। त्यो व्यक्तिलाई जस्तो मानिलिनुहोस्, अझ सबैभन्दा ठुलो विकराल त एउटा गाउँका गाउँ मान्छे विदेशमा छन्, उनको जमिन पुरै खाली छ। आजको दिनमा काठमाडौँलाई मात्रै नभन्नु पुरै नेपाललाई हेर्ने हो भने त्यही 28% जमिनमा पनि झन्नै यसको डाटा त आएको छैन, झन्नै 80-85% नै खाली छ कि जस्तो लाग्छ पहाडतिरको अवस्थालाई हेर्दाखेरि। त यो सबै कारण चाहिँ जकडिएको समस्याको यो चाहिँ कारण के हो भने यसको ओनरसिप हो। अब तपाईँले एउटा के गर्नुपर्ने हुन्छ भने ओनरसिपको लाई यथावत रूपमा राख्दै त्यो जमिन चाहिँ नि ब्याङ्कमा आयो। ब्याङ्कले एउटा आफ्नो स्ट्राटेजी बनाउँछ हैन। त्यो चाहिँ धेरै जसो रेगुलेसनमा भर पर्छ। कस्तो प्रकारको हाम्रो नियमन निकायले कस्तो प्रकारको संरचना बनाइदिन्छ, त्यो कानुन बन्नुपर्छ त्यसको छुट्टै। र त्यो अन्तर्गत चाहिँ त्यो जमिन 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्षको लागि ल्याएर ब्याङ्कमा राख्छन् उनीहरूले हैन। जस्तो अब मानिलिउँ त्यो राखे बापत उनीहरूले वार्षिक लेभलमा पैसा पाउँछन्। जस्तो एउटा एक्जाम्पल, 1 रोपनी जग्गाको 500 रुपियाँ पाए वर्षको हैन। अब विदेशमा बस्ने मान्छेको लागि त्यो 500 खाली बसिरहेको जमिनको 500 आउनु भनेको चाहिँ उसको लागि धेरै ठुलो उपलब्धिमूलक हुन्छ हैन। अब तपाईँ जानुभयो त्यो जमिन खेती गर्छु मलाई जमिन ल्याऊ भनेर ब्याङ्कसँग बरो गर्न तपाईँले जानुभयो भने तपाईँले चाहिँ 750 रुपियाँ ब्याङ्कले लगायो, 250 रुपियाँ 1 रोपनीमा उसले रिटर्न पायो हैन। रिटर्न राखेर दिदियो, ब्याज स्वरूप भन्नुहोस् न, अथवा कति रेभिन्यू राखेर दियो हैन। अब त्यो कृषकले जसले त्यो पायो नि त्यसले त त्यसबाट चाहिँ 10,000 नाफा गर्न सक्छ, 10,000 आम्दानी गर्न सक्छ हैन। र यस प्रकार चाहिँ यस्तो प्रकारको मोडालिटीमा यो ट्रान्जेक्सन्स हुन सक्छ। भनेपछि यो भूमि ब्याङ्क भनेको चाहिँ जस्तो जोसँग जमिन छ उसले खेती गर्न चाहिरहेको छैन भने त्यो जमिनलाई चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट राखेर जसरी रकम राखिन्छ त्यसै गरी डिपोजिट राखेर पनि उसले ब्याज लिन पायो। अर्को चाहिँ जोसँग जमिन छैन तर चाहिँ जमिनमा ऊ काम गरेर कृषि उत्पादन गरेर फाइदा कमाउन सक्छ भने उसले पनि त्यो पायो, ब्याङ्कबाट चाहिँ जमिन लिन पायो। भनेपछि त्यो चाहँदैन पनि। तपाईँलाई के छ भने नि जस्तो पुँजी हुने मान्छेले ब्याङ्कमा पैसा राख्छ हैन, आफैले त इन्डस्ट्री चलाइरहेको छैन नि पुँजी हुने मान्छेले। यो प्रक्रिया हो कि जोसँग जमिन छ नि त्यो जमिन भएको मान्छे आफै कृषक नहुन पनि सक्छ कि। जसरी पुँजी भएको मान्छे आफै जसरी व्यवसायी बन्दैन त्यस्तै जमिन भएको मान्छे नहुन पनि सक्छ कि। आफ्नै जमिन आफैले खेती गर्छ भन्ने प्रकारको जुन मान्यता छ नि यो नै हाम्रो फेलियर मान्यता हो। यो यसबाट हुँदैन। किनभने तपाईँलाई हेर्नुहोस् जमिनको प्रोडक्टिभिटी कसरी बढाउने। आज पुँजीको प्रोडक्टिभिटी बढेको छ हैन, ब्याङ्कमा राखेको पुँजीको। जस्तो तपाईँले लिनुभयो पैसा, तपाईँले त्यो पैसा ल्याएर घरमा राख्नुभयो भने ब्याज त तिर्नु पर्यो नि। अब जमिन मैले 1 वर्ष खेती गरिनँ भने कसैलाई पनि के पनि तिर्नु पर्दैन, 2-4 रुपियाँ राजस्व तिर्ने बाहेक अरू के पनि तिर्नु पर्दैन। त्यसले गर्दाखेरि जसले यदि त्यो जमिन लिन्छ नि ब्याङ्क मार्फत उसलाई त अटोमेटिक प्रेसर बढ्छ कि त्यसमा जसरी पनि उत्पादन गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ त्यो चाहिँ लिनेहरूलाई हैन। किनभने त्यो त ब्याज तिर्नुपर्छ। तिरेन भने त तपाईँको ब्याङ्कले त फेरि जसरी यो पैसा छ त्यही प्रकारको मोडालिटी क्रिएट गर्न सक्छ उसले। भनेपछि यो भूमि ब्याङ्कको अवधारणा भनेको चाहिँ यो बाँझो रहेको जमिनहरूलाई हराभरा बनाउने उद्देश्य हो। बाँझो रहेको मात्रै नभन्नु न, सम्पूर्ण जमिनहरूलाई। जस्तो अहिले हेर्नुहोस् एउटा सबैभन्दा के छ भने मैले पटक दोहोऱ्याउँछु ओनरसिप भावना। त्यो ओनरसिप स्वामित्वको हिसाबले विवादित स्वामित्वको हिसाबले जकडिएका जमिनहरू चाहिँ नि हैन को मध्यस्थकर्ता चाहिँ नि ब्याङ्क हो। मध्यस्थकर्ता ब्याङ्क हो। त्यो ब्याङ्कमा जसरी तपाईँले आज 10 लाख रुपियाँ ब्याङ्कमा राख्नुभयो भने राख्ने त ब्याङ्कमा राखेको हो हैन। तपाईँलाई के विश्वास छ भने यो मेरो पैसा हो, तपाईँ जहाँ गयो नि त्यही भन्नुहुन्छ नि यो मेरो पैसा ब्याङ्कमा 10 लाख रुपियाँ छ भनेर तपाईँले ढुक्क हुनुहुन्छ कि त्यो जतिखेर नि ब्याङ्कले दिन्छ हैन। तर यो भूमि ब्याङ्कमा चाहिँ नि त्यसमा चाहिँ नि फिक्स डिपोजिट भएपछि तपाईँले टाइमभित्र
टाइम नभइकन त ब्याङ्कले सर्टेन कुराहरू छ नि त्यसमा त भूमि ब्याङ्कले पनि टाइम लिन्छ। त्यो टाइम पछि दिनुपर्छ भन्ने प्रकारको मान्यता त्यो ब्याङ्कले पनि राख्छ। त्यसका विभिन्न प्रकारको त्यो सिस्टम्स नै फरक हुन्छ र त्यो मान्यता राख्छ। भनेपछि अरू बैङ्कहरू जसरी सञ्चालनमा आइरहेका छन् यो भूमि ब्याङ्क पनि त्यस्तै गरी सञ्चालनमा हुनुपर्छ यस्तै भन्ने हो। अब अहिले कस्तो छ भन्नेसँग मैले लिङ्क गर्न सक्दिनँ, तर हुनुपर्ने चाहिँ नि यही हो। किनभने तपाईँको हेर्नुहोस् यसमा अब तपाईँले सोध्दै हुनुहुन्छ होला, जस्तो तपाईँलाई यो भूमि ब्याङ्कको अपरेसन सिस्टम्सको बारेमा यो हुनुपर्छ के भन्ने सन्दर्भमा म तपाईँलाई जोडिहाल्छु। यो बैङ्क कसरी सञ्चालनमा आउँछ होइन सञ्चालन। अब हेर्नुहोस् तपाईँले यसमा पनि धेरै राज्यले चाहिँ धेरै होइन टाउको दुखाउनुपर्छ भन्ने लाग्दैन। यो ब्याङ्कहरू कसरी आएका छन् अहिले होइन, तपाईँ धेरै जसो ठाउँहरूमा के गर्छौँ हामी भनेदेखि संयन्त्र कमजोर बनाउँछौँ होइन, अनि पछिसम्म त्यसमा विभिन्न प्रकारका विकृतिहरू आइसकेपछि फेरि हामी ठिक ठाउँमा चाहिँ आउँछौँ कि हाम्रो प्रक्रिया नै यस्तै छ। तपाईँ हेर्नुहोस् अब जस्तो यसको नियमनको लागि अहिले कस्तो व्यवस्था गरिरहेको छ त्यो क्लियर छैन, तर हुनु चाहिँ के पर्छ भने राष्ट्र ब्याङ्क जस्तै निकाय हुनुपर्छ। यो भूमि ब्याङ्क भनेको भूमिको स्वामित्वको कुरा भनेको तपाईँले पैसाको स्वामित्वभन्दा अलग हो भनेर हेर्नुभयो भने यो फेलियर हुन्छ। त्यसैले पैसाको स्वामित्वको लागि जसरी नियमन निकायलाई हामीले अगाडि बढायौँ नि होइन, नेपालको सबैभन्दा प्रभावकारी नियमन निकाय नेपाल राष्ट्र ब्याङ्क हो, सबैभन्दा प्रभावकारी होइन। त यो भूमि ब्याङ्कको पनि त्यस्तै प्रकारको नियमन निकाय हुनु जरुरत छ। सबभन्दा पहिला सरकारले यसमा ध्यान दिनु जरुरत छ। त्यो चाहिँ उच्च तहमा भयो होइन, सबैभन्दा जसरी राष्ट्र ब्याङ्क छ हजुर त्यही लेभलको नियमन निकाय यसमा हुनुपर्छ। त्यसपछि तपाईँले ब्याङ्क खोल्नको लागि जसरी यो कमर्सियल ब्याङ्कहरू जसरी खोल्नको लागि चाहिँ नि राष्ट्र ब्याङ्कमा आवेदन कम्पनी दर्ता गरेर आवेदन गर्ने जुन प्रक्रिया छ नि त्यही प्रक्रिया यसमा हुनुपर्छ। त्यही प्रकारका सक्षम यो निजी क्षेत्रका मान्छेहरूलाई नै यो ब्याङ्क खोल्न दिनुपर्छ होइन। जस्तो अहिले सुन्नमा आए अनुसार स्थानीय सरकार होइन प्रादेशिक सरकार माथिको सरकारको बिचको सेयरको तालमेलबाट ब्याङ्क खुल्ने भन्ने सुन्नमा आएको हो, आधिकारिक आएको त थाहा छैन। तर यसरी आयो भने यस स्वामित्वकै कारणले पनि सरकारलाई के एउटा हुनसक्छ भविष्यमा भने एउटा चाहिने अर्को एउटा अनुदान गर्नुपर्ने निकाय एउटा लिस्टमा चाहिँ थपिन सक्छ यसै गरी सञ्चालन गऱ्यौँ भने होइन। यसले लाभ दिँदैन। भूमि ब्याङ्कको लागि पब्लिकलाई नै आह्वान गर्नुपर्छ र रीत पुर्याएर प्रक्रिया पुर्याएर उनीहरूले नै सञ्चालन गर्ने हो। जसरी आज कमर्सियल ब्याङ्क सञ्चालन छ, केही समय अगाडिसम्म हामी के कुरामा बस्थ्यौँ भने पैसाको सञ्चालन गर्ने कुरा चाहिँ सरकारकै निगरानीमा मात्रै हुनुपर्छ। आज त सरकारले यो कुरा मान्यो नि कि सरकारको निगरानी भएकालाई पनि पब्लिक सेक्टर्सकै स्वामित्वमा पठाउनुपर्छ। हाम्रा सरकारी ब्याङ्कहरूको होइन त्यो पुनर्संरचना भयो होइन, यो यसकै परिणाम हो। त्यस्तै प्रकारले यसो राष्ट्र ब्याङ्क जस्तै एउटा महत्त्वपूर्ण निकाय महत्त्वपूर्ण नियमन निकाय माथि हुनुपर्छ। यसको तल्लो लेभलसम्म चाहनेहरूले स्थानीय लेभलसम्म आफ्नो कार्यक्षेत्र तोकेर ब्याङ्क खोल्न पाउने प्रकारको वातावरण हुनुपर्छ र त्यसबाट स्पष्ट लेभलमा तलैसम्म यसको संयन्त्र हुनुपर्छ र नियमन निकाय जति स्ट्रङ भयो होइन। आज वित्तीय क्षेत्रमा प्रब्लम नआएको किन? राष्ट्र ब्याङ्क पावरफुल छ। पावरफुल कसरी छ? उसको साथमा ऐन छ, कानुन छ, विभिन्न प्रकारका कुराहरू छ, उसले चाहिँ नियमन गर्न सक्ने वातावरण छ। त्यस्तै पावरफुल संस्था भएन भने भूमि ब्याङ्कको कन्सेप्टलाई हामीले हल्का रूपमा लिएको ठहरिन्छ र त्यो चाहिँ नि त्यो यसले प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। अब यो भूमि ब्याङ्क चाहिँ अहिलेको यो विद्यमान राष्ट्र ब्याङ्कको मातहतमै चल्न सक्छ या चाहिँ राष्ट्र ब्याङ्क जस्तै अर्को एउटा छुट्टै निकाय हुनुपर्छ? हेर्नुहोस् यसले डुप्लिकेसन हुँदैन? हेर्नुहोस् डुप्लिकेसन भन्ने कुरै भएन। उद्देश्य अनुसार हाम्रो यहाँको समस्या के हो भने जस्तो हेर्नुहोस् तपाईँलाई हुन त अर्को टपिक्समा थियो होला कुराकानी, म प्रसङ्गवश म भन्छु। सरकारले हाम्रो नेपालको अलिकति यो लगभग 49-50 सालदेखि यतापट्टिका कुराहरू तपाईँ हेर्दै जानुभयो भने 50 सालदेखि यतापट्टिको हेर्दै जानुभयो भने सरकारले अलिकति वातावरण बनाइदिएको छ होइन, काम गर्ने वातावरण। जुन क्षेत्रमा सरकारले वातावरण बनाइदियो त्यो क्षेत्रमा सरकारले जाऊ भन्नु परेको छैन होइन। आफसे आफ त्यो क्षेत्रको विकास भएको छ, व्यवसायीहरू आकर्षित भएका छन्। जस्तो तपाईँलाई शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस् होइन, ब्याङ्क वित्तीय संस्थाहरूमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस् होइन, सबै क्षेत्रमा होइन। तपाईँको आज स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्ने जनताले निजी क्षेत्रको लागि पहिलो प्राथमिकता दिएको पाउँछौँ होइन। शिक्षाको सन्दर्भमा हेर्नुभयो भने निजी क्षेत्रको लागि हुँदाहुँदै सरकारले पनि यो बजेटमा त यसरी मान्यता दियो कि हामीले सञ्चालन गरिरहेको स्कुलहरूको होइन को सन्दर्भमा पनि तिमीहरूले हेल्प गर है भन्ने सम्मको अवस्थामा निजी क्षेत्रलाई पुर्याइदियो भन्यो। निजी क्षेत्र एक स्टेप अगाडि भयो
हैन। तपाईको यो उसमा चाहिँ नि जब यो के अरे रियल इस्टेट सम्बन्धी अनि यो के अरे सरकारले नीति लिएर आयो सामूहिक आवास नीति, त्यसबाट घर घरमा तपाईको त्यसकै बारेमा चर्चा हुने वातावरण भयो। सरकारले जाऊ भने त हैन नि, हाइड्रो सम्बन्धी कुरा लिएर आयो, सब मान्छे घर घरमै बैंक नै खुले, हलोदेखि हाइड्रोसम्म भन्ने नारा दिदिकन ब्याङ्कहरू खुल्न थाले हैन। अब टुरिज्म सेक्टर्समा अलिकति फ्लेक्सिबिलिटी लिएर आयो सरकारले, तमाम 5 स्टार होटल्सहरू हैन। भने यो सबै सन्दर्भले के कुरालाई चाहिँ देखाउँछ भनेदेखि सरकारले वातावरण बनाउने बित्तिकै मान्छेहरू त्यतातर्फ आकर्षित भएका छन्, निजी क्षेत्र आफै आकर्षित भएको छ। तर समस्या चाहिँ कहाँ छ भनेदेखि हैन, आज पनि हाम्रो संयन्त्र छैन हैन। नियमन निकायको कुरा गर्ने भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जसरी टाइटली नियमन गरेका छन् नि, सरकारको अनुभूति भएको छ हैन, अरू क्षेत्रहरूमा छैन। अनि अरू क्षेत्रहरूमा त्यो प्रकारको नियमन स्ट्रक्चर नभएको कारणले गर्दाखेरि के छ भने विभिन्न प्रकारको विवादहरू आउँछन् हैन। कन्ट्रोलिङ मेकानिजम छैन नि त उसमा छ। सरकारको अहिले भइरहेको वर्तमान संरचना अनुसार चाहिँ कन्ट्रोल गर्न खोज्दाखेरि कन्ट्रोल भएको छैन नि त। तपाईँ हेर्नुहोस् न, पब्लिकमा त गुनासो छ, तपाईँको शिक्षा क्षेत्रमा नि गुनासो छ, स्वास्थ्यमा नि गुनासो छ, सबै ठाउँमा गुनासो छ। तर ब्याङ्किङ क्षेत्रमा चाहिँ नि गुनासो त छ, तर अर्कै प्रकारको गुनासो छ हैन। भन्यो भने नियमन निकायको कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त यसले पनि देखाउँछ। सरकारले अनुभूति चाहिँ के गराउनुपर्छ भने यस्ता सबै प्रकारका कुराहरूमा चाहिँ नि यति स्ट्रङ टाइपको नियमन निकायको छुट्टै व्यवस्था हुनुपर्छ। अब हेर्नुहोस् अर्को एउटा कुरा पनि, अब नियमन कसरी सम्भव छ? नियमन हुनलाई पनि के हुनुपर्छ नि, ती व्यक्तिहरू त्योसँग जानकार हुनुपर्छ। जानकारी राख्नको लागि पनि ती व्यक्तिहरूको लामो समयसम्म त्यसै क्षेत्रमा काम गरेको हुनुपर्छ, थाहा पाइराख्छन् नि त्यसबाट। आज नेपाल राष्ट्र ब्याङ्कको सरुवा अरू मन्त्रालयमा त हुँदैन नि कर्मचारीको हैन, लामो समय एउटा विभागबाट अर्को विभागमा होला। तर मानिलिउँ तपाईँको स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने हैन, जिल्लाको एउटा स्वास्थ्य उसमा काम गर्ने मान्छे त्यहाँ बस्नुहुन्छ, त्यसबाट गएपछि मन्त्रालयमा आउने हो कि अथवा अर्को मन्त्रालयमा ट्रान्सफर हुने हो कि 2 वर्ष बसेर अनुभव हासिल गर्यो, अलिकति केही गर्न सक्ने भएपछि फेरि हामी अर्कोतिर ट्रान्सफर हुन्छ भनेपछि त्यो नियमन त हुन सकेन नि त्यसबाट हैन। त यही कारणले गर्दाखेरि यी क्षेत्रहरू यसरी विकसित भएर आए तापनि यसले उपलब्धिमूलक हुन सकेका छैन। त यो भूमि ब्याङ्कको सन्दर्भमा पनि यदि हामीले छोडिदियौँ, गर मात्रै भनिदियौँ र यसको चाहिँ कन्ट्रोलिङ मेकानिजम माथि चाहिँ यो एउटा सशक्त एउटा अथोराइज अर्गनाइजेसन, अथोराइज एउटा निकायले अनुगमन नियमन गरेन भने यो सफल हुँदैन। हजुर, यो चाहिँ नियमनको कुरामा भयो। अब सञ्चालनको कुरामा चाहिँ वाणिज्य ब्याङ्क मोडालिटीमा चाहिँ यो भूमि ब्याङ्क जाने होला हैन? हैन, यसमा त मोडालिटी भनेको देशमा वित्तीय कारोबार वाणिज्य ब्याङ्क मोडालिटी मात्र छैन नि, अरू फाइनेन्सहरू पनि छन् नि। तपाईँ उसमा छ, त्यसमा त स्वरूप त्यही नियमन उसमा बसेर सरकारले विज्ञहरू बसेर यसको विभिन्न भूमिको क्याटेगोरी अनुसार अलग अलग प्रकारको संयन्त्र बनाउनुपर्छ। ब्याङ्किङ संयन्त्र पनि त अलग अलग छ नि, 4 प्रकारको ब्याङ्क। यो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मै हुन्छ, प्रदेश हुँदै हैन। जस्तो अहिले यहाँ नियमनकारी निकाय जो राष्ट्र ब्याङ्क जस्तै भयो भने सजिलो हुन्छ भनेर यहाँले भन्नुभयो, त्यो एउटा जनतालाई विश्वास जागृत गर्न सजिलो होइन, हुनैपर्छ त्यो प्रकार हैन। तर त्यसका बावजुद पनि कतिपय ठाउँहरूमा नियमनकारी निकायहरू मौन बसिदिँदा नागरिकहरू ठगिएको गुनासो आइरहन्छ। जस्तै ब्याङ्किङ मोडालिटीमा फाइनेन्स कम्पनी पनि चलिरहेका छन्। फाइनेन्स कम्पनीले राम्रो ब्याज दिने भनेर नागरिकको बचत गर्छ अथवा ऋण दिन्छ, ऋण तिर्न नसकेपछि उसका जायज यथा उसले कब्जा गरेर एउटा सडकमा ल्याएको कथाहरू पनि धेरै हामीले देखेका छौँ। भूमि ब्याङ्कमा यस्तो विकृति नआउला भन्न सकिन्छ? हैन, तपाईँको पहिलो प्रश्नै त्यो ठिक होइन। किनभने हेर्नुहोस्, सबै चाहिँ नि यो नियम यो खेलको नियम हो कि खेलको नियम चाहिँ नि त्यो नियमभित्र बसेर खेल खेल्दाखेरि जित हार हुने गर्छ हैन। नियमभन्दा बाहिर रहेर त खेलै हुँदैन। अब त्यसमा के छ भने तपाईँले भनेको जस्तै त्यो तिनीहरूले सडकमा पुर्याएका होइनन्। कतिपय कुराहरू के छन् भने तपाईँको त्यसका टर्म्स कन्डिसन्सहरू विभिन्न कुराहरू छन्। टर्म्स कन्डिसन्स अनुसार पुग्नेहरू आज जति पनि व्यवसायीहरू छन् ती व्यवसायीहरूलाई एउटा अवस्थामा पुर्याएको ब्याङ्कहरूले नै हो हैन। अब कोही कस्तो छ भनेदेखि तपाईँको कुनै पनि ठाउँमा विकृति हुँदैन भन्ने कुरा पनि होइन, तर असाध्यै न्यून छ। अब तपाईँको व्यवसायीहरूले आफ्नो आकलन अनुसार चाहिँ नि व्यवसाय गरेनन्,
अब ब्याङ्कलाई राम्रो प्रकारको इन्फर्मेसनको अभाव भयो, त्यो भनेको कार्यगत कुराहरूले गर्दाखेरि यी सानातिना कुराहरू आउने हो। नत्र भने ब्याङ्कहरूबाट चाहिँ नि त्यो प्रकारको भाषा भन्ने प्रकार होइन। र त्यस्तै यसमा त झन् विकृति आउने ठाउँै छैन क्या, किनभने यसमा धेरै जसो एकदम स्पष्ट हुन्छ। यसमा तपाईँले अलिकति माथिदेखि तलसम्मको स्ट्रक्चरलाई एनालाइसिस गर्ने हो र राम्रो कानुन बनाइदिने हो भने छ नि, यो चाहिँ एकदम सजिलैसित यसमा कारोबार हुन्छ। एउटा राम्रो कानुन चाहियो त्यो सञ्चालनको लागि, अर्को चाहिँ नियमनकारी निकाय चाहियो। अर्को यहाँले एउटा उदाहरण जोड्नु भएको थियो, सरकारले राम्रो वातावरण बनाइदियो भने व्यवसायीहरू आकर्षित हुन्छन्, नेपाललाई विकसित गर्न सजिलो हुन्छ भन्नेमा एउटा हाइड्रोको पनि कुरा गर्नुभयो, जहाँ अहिले चाहिँ प्रशस्त व्यवसायीहरू आकर्षित भएको देखिन्छ। एउटा हाइड्रोमा पनि देखिन्छ नि, एउटा दबाव र प्रभावमा झोलामा खोला राख्दै विद्युत उत्पादन नगरेको। यस्तै भूमि ब्याङ्कमा पनि नागरिकबाट चाहिँ आकर्षक कार्यक्रम र योजना लैजाने, ब्याङ्कमा ल्याइसक्ने, तर ल्याइसकेपछि चाहिँ फेरि त्यो जमिन पनि झोलामै रहने अवस्था आउन सक्छ कि नसक्ला? होइन, त्यसमा तपाईँको सबैको लाइबिलिटिज। अब तपाईँले त्यो आशंका मात्रै होइन, यो आशंका नै सही आशंका होइन। जस्तो तपाईँलाई म के बताइन्छु भने यो कहिलेकाहीँ के छ भने यो अभ्यास हो नि, अनि तपाईँहरूलाई पनि त्यो प्रकारको इन्फर्मेसनको अभाव छ। जस्तो तपाईँलाई बताइदिनुहोस्, यसमा जस्तो ब्याङ्कमा पैसा आयो, प्रेसर कसलाई हुन्छ? पैसा आउने बित्तिकै ब्याङ्कलाई प्रेसर हुन्छ, उसले लगानी गर्नै पर्ने हुन्छ त्यो पैसा आउने बित्तिकै, होइन उसले ग्राहक खोज्छ। यदि भएन भने राम्रा व्यवसायीहरूको घर घरमा गएर पनि यो पैसा हामी लगानी गर्न तयार छौँ भन्छ, होइन यो हो नि त। कसैसँग पैसा छ भनेदेखि हाम्रो ब्याङ्कमा लिएर आउनुहोस्, यो चाहिँ नि ठिक छ भन्छ, होइन। यही प्रक्रिया चाल्ने हो भने यसलाई हामीले अन्यथा लेभलमा ठुलो कुरा गरेर एकदम उसमा जानु दिग्भ्रमित हुनुपर्ने कारणै छैन कि। जस्तो तपाईँसँग भएको पैसा छ, होइन, तपाईँसँग जमिन छ, जमिन अहिले यतिखेर जोसँग जमिन छ त्यो जमिन वास्तवमा भन्यो भने एउटा बर्डन जस्तो भएको छ पब्लिकलाई। त्यस्तो छँदै छैन, खेती गर्न सकिँदैन, कसले गर्नु र खेती हुने छैन, एक थरी छन्, होइन। अर्को थरी के छन् भने अब बाबुबाजेले जग्गा बनाएर राख्दैनन्, तिक्रा त थियो नि हाम्रो, पाखुरा त थियो नि हाम्रो, तर हामीले गर्न पाएनौँ। यार हामी कृषकका बच्चाहरू, हामीले त बुझ्छौँ नि गाउँघरको सबै कुराहरू, त यो त वास्तविकता हो नि। अब यहाँ त के हुनु पर्यो भनेदेखि त्यो ब्याङ्क भएपछि चाहिँ नि पाखुरा हुनेले जमिन पाउने भयो, होइन। जसको पाखुरा लुलो छ, उसँग जमिन छ, त्यो जमिन चाहिँ नि उसले राखेर उसले पनि केही फाइदा पायो। अब आजको दिनमा त उसले फाइदा पाउँदैन नि, जमिन बाँधो राखेर त फाइदा पाउँदैन। त 500 रुपियाँ पनि रोपनीको पायो ब्याङ्कमा राखेर भन्यो भने त त्यो त उसको लागि त एकदम मूलधन भयो नि, होइन। स्वामित्व पनि कहीँ गएन, जमिन मेरो यथावत छ, ब्याङ्कले ठ्याक्कै रिटर्न गर्छ मैले निर्धारित समय सकेपछि भन्ने प्रकारको ग्यारेन्टी पनि उसलाई छ, होइन। अब यो पाखुरा भएको मान्छेलाई चाहिँ नि म त्यहाँ जान्छु, ढन्ने लाएर जमिन लिन्छु, यो वर्ष चाहिँ नि ब्याङ्कसँग जान्छु, 50 रोपनी लिएर म खेती गर्छु, त्यसमा फेरि बेरियर हुँदैन त्यस्तो। अहिले तपाईँको यति रोपनी भन्दा यति गर्न नपाउने, यति हदबन्दी यस्तो छ नि, होइन। त्यसमा कसैको क्षमता र ग्रुप खेती भन्छौँ नि हामी, यही ब्याङ्कबाट मात्रै सम्भव छ, होइन। अब तपाईँको तमाम प्रकारको यो ऊहरूले चाहिँ नि छेउका मान्छेहरूले लिएर आएर जमिन राखिदिन्छ र त्यो प्लट मिलाएर ल यहाँदेखिको यहाँसम्म जग्गा चाहिँ तपाईँ लिनुहोस्। यो प्र्याक्टिसमा आउन 2-5 वर्ष लाग्छ, तर हाम्रो सुरुवात चाहिँ नि हुन्छ त्यो इमिडिएट अहिलेदेखि नै सुरुवात हुन्छ। यतिसम्म हुन्छ कि तपाईँले काठमाडौँमा कसैसँग घडेरी किन्नुभयो, 5 जना घडेरी छ, होइन। त्यो 5 जना घडेरी चाहिँ नि तपाईँको प्लान अनुसार चाहिँ 5 वर्षपछि घर बनाउनुहुन्छ, 4 वर्ष त त्यो फ्री छ नि, होइन। त्यो फ्री भएको 5 जना जग्गा पनि ब्याङ्कमा लगेर राखिदिनु भयो भने त्यो करेसाबारी गर्ने त्यो सँगै घर जोडिएको मान्छेले त्यो चाहिँ नि ब्याङ्कबाट ल्याएर त्यहाँ करेसाबारी गराएर, होइन, 20-50 बोट 100 बोट 200 बोट मकै चाहिँ उत्पादन गर्न सक्छ। यस्तो सहज टाइपको हुन्छ। मलाई चाहिँ के विश्वास छ भने मैले अन्यत्रको पनि उदाहरण लिएर भनेको, मैले धेरै भिजिट गरेको ठाउँमा ब्याङ्किङ कन्सेप्ट भएका, होइन, विदेशतिरको अनुभव हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि हाम्रो जस्तो प्रोडक्टिभ ल्यान्ड संसारमा कमै देशमा छ, हेर्नुहोस्, कमै छ। अब यसमा सबैभन्दा ठुलो फाइदा के हुन्छ त भन्दाखेरि यो प्रोडक्टिभ ल्यान्डले, हेर्नुहोस्, दुईवटा कुरा हमेसा सोच्नुपर्छ। उत्पादनको 3टा साधन एक्टिभ हुने भूमिमा, एउटा भूमि, एउटा श्रम, एउटा पैसा। कृषि क्षेत्रमा हरेक ब्याङ्कले पैसा दिन्छु भन्छ, हेर्नुहोस्, तपाईँ गएर सोध्नुभयो भने अहिले भएका कमर्सियल ब्याङ्कदेखि सबै ब्याङ्कले कृषि क्षेत्रमा कति पैसा चाहियो लिएर जानुहोस् भन्छ, होइन। पैसाको कमी छैन, होइन। भूमि हाम्रो भयभरको भूमि त छ, भूमिको कमी छैन, श्रमको पनि कमी छैन, होइन। तर त्यसको कोअर्डिनेसन र त्यसको समन्वय, यो एउटा जुन मिटिङ पोइन्ट छ नि, मिटिङ पोइन्ट नै छैन। जसले गर्दाखेरि के छ भने आज कृषि क्षेत्रमा लिएको ऋण भन्ने हो भने कृषि क्षेत्र देखाउनको लागि कृषि क्षेत्र भयो, कुनै न कुनै गर्जो पर्छ, अनि त्यो गर्जो टार्नको लागि ऋण लियो, के अरे नाम चाहिँ नि धान उत्पादन भनेर लियो। यो प्रकारको अवस्थाबाट
कृषिमा गइरहेको ऋण हो। तर यदि भूमि ब्याङ्कबाट भूमि लिने हो भने व्यावसायिक लेभलमै कृषकहरू तयार हुन्छन् के। अर्को फाइदा त सरकारलाई हुन्छ। हेर्नुहोस्, एउटा सरकारी लेभलमा पनि कस्तो छ भने तपाईँले सोध्ने ठाउँ त होला, कुरा गर्न खोजिराख्नु भयो होला। सरकारसँग यो तमाम थुप्रै प्रकारका ल्यान्डहरू छ होइन। जस्तै हेर्नुहोस्, त्यो ल्यान्डमा पब्लिकले खुट्टा टेक्ने बाहेक के पनि गर्न सक्दैन सरकारी ल्यान्डमा होइन। अब यो ल्यान्ड चाहिँ नि जो ठाउँहरूमा फेरि म तपाईँलाई एउटा कुरा के छ भने धेरै जसो हाम्रो दृष्टिकोण कस्तो छ भने उत्पादन भूमि भनेर भन्छौँ हामी। उत्पादन भूमि भन्नाले धान र गहुँ मात्रै उत्पादन हो भन्ने खालको मानसिकता बोक्ने पनि हामी धेरै छौँ यहाँ होइन। धान मकै गहुँ हुने ठाउँलाई मात्रै उत्पादनशील भन्ने ठाउँ छ। तपाईँलाई थाहा छ नेपालमा उत्पादनशील सम्पूर्ण जमिन उत्पादनशील छ। सम्पूर्ण जमिन कर्णालीका हिमालहरूमा पनि तपाईँ सम्पूर्ण। म तपाईँलाई यस्तोसँग उदाहरण दिन्छु। हेर्नुहोस्, म 50-51 सालमा 2 वर्ष म कर्णाली अञ्चलमा बसेको। 2 वर्ष तपाईँले अब एकदमै रुखा सुखा जमिन भने के भन्नुहुन्छ? एकदम ककारो भिर, एउटा त्यही हो, एकदम ककारो भिर जो ढुङ्गा मात्रै छ होइन, थोरै माटो ढुङ्गा मात्रै छ, एकदम ककारो, त्यहाँ तपाईँ पुग्न सक्नुहुन्न होइन। त्यो ठाउँमा पनि हाम्रा पहाडी क्षेत्रका कर्णाली अञ्चलको मात्रै होइन तमाम धेरै पहाडी क्षेत्रहरूमा त्यो ठाउँमा पनि माउरीले घारा बनाएको छ, तप तप मह चुइरहेको छ। अब तपाईँले त्यसलाई चाहिँ प्रोडक्टिभ भन्ने कि नन प्रोडक्टिभ भन्ने होइन। माउरी तपाईँ अहिले यो धेरै ठाउँमा बजारमा होइन भिर माउरीको चाहिँ नि मह भनेर बजारमा बिक्रीको लागि आउँछ होइन। त्यस्तो ठाउँ त उत्पादनशील छ होइन। त्यस्तै ठाउँबाट शिलाजित बगिरहेको देख्छौँ हामी होइन। थुप्रै पहाडहरू छन् जो सरकारको नेतृत्वमा छ, उसमा छ पहाड र जङ्गल। पहाड जङ्गल त अब एकछिनलाई छोडिदिउँला। पहाडकै जो नाङ्गो डाँडा भएर बसिरहेको छ होइन, त्यो डाँडा भएको त्यस्तो डाँडाहरू यदि सरकारले त्यो ब्याङ्कमा लिएर गएर त्यस्तो डाँडाहरू राखिदिने हो भने ठुला दीर्घकालीन लङ टर्म यो कृषि गर्ने व्यवसायीहरू आकर्षित हुन सक्छ। त्यो ठाउँमा जस्तो जुम्लाको एउटा एक्जाम्पल मैले बताएको, जुम्लाको एउटा डाँडोलाई तपाईँले लिज उसमा ब्याङ्कमा राखिदिनु भयो भने ब्याङ्कबाट एउटा व्यवसायीले 50 वर्षको लागि त्यो चाहिँ नि त्यो ब्याङ्क चाहिँ नि बरो के अरे त्यो ल्यान्ड चाहिँ नि बरो गर्न सक्यो, लिन सक्यो भने त्यहाँ स्याफ्रोन खेती गर्न सक्छ होइन। स्याफ्रोन खेती गर्न सक्यो भने तपाईँ यति लाखौँ छ, 1 किलोकै स्याफ्रोन लाखौँ, केसर खेती भन्छ नि होइन। यस्ता थुप्रै सम्भावना भएका डाँडाहरू छन्। कुनै पनि डाँडो बाँकी रहँदैन उत्पादनशील। त्यो ठाउँमा जुन प्रकारको भौगोलिक अवस्थाले जस्तो कुरा अलाउड गर्छ त्यस्तो गर्न सक्छ। त्यति मात्रै पनि भन्दैन म त, अझ के छ भने जस्तो जुम्लाकै डाँडाहरू भन्नुहोस्। जुम्लाको डाँडाहरूलाई चाहिँ यदि सरकारी डाँडालाई नै यदि व्यवसायीहरूले त्यो पाउने हो भने होइन, त्यो यति ठुलो चाहिँ नि यो स्याउको चाहिँ नि खानी बनाइदिन सक्छ होइन। त्यो डाँडैभरि छ्याउ 50 वर्ष 100 वर्षको लागि लिएर त्यहाँ चाहिँ उत्पादन, त्यो उत्पादन भयो भनेदेखि कत्रो ठुलो राहत होला राज्यलाई, तपाईँ आफै सोच्नु। यो चाहिँ उत्पादनमा भयो। अर्को चाहिँ कृषि व्यवसाय गर्न पनि सकेला नि होइन, जहाँ चाहिँ हरिया छन् त्यहाँ चाहिँ होइन। कृषि भनेको फलफुल कृषि होइन र, त्यो पनि हो। अनि तपाईँको पशुपालनको कुरा मात्रै, पशुपालन माउरी पनि कृषि हो, पशुपालन सबै कृषि हो क्या। जमिनसँग तारतम्य राख्ने सबै कुराहरू कृषि हो। हामीले ब्रड सेन्समा हेर्नुपर्छ भनेपछि अध्यक्षज्यू अब हामी चाहिँ नि के कुरामा ध्यान दियौँ भनेदेखि जस्तो सहर बजारको सीमित जमिनहरूमा घर बनेको कुराहरूलाई हामीले ध्यान दियौँ होइन। यी सारा ठाउँहरू त खाली छ। तपाईँको अझ दीर्घकालीन र राम्रो सोच बनाउँदै जाने हो भने जस्तो तपाईँलाई एउटा राम्रो सोच र राम्रो नियमन निकाय, मैले पटक नियमन निकायको कुरा गरेँ होइन। अब यहाँ भन्यो भने मान्छेहरूको अब जस्तो भन्नुहोस् न, सप्तकोशी नदी होइन, नारायणी नदी, सप्तकोशी नदीमा कति उत्पादनको सम्भावना छ तपाईँ बताउनुहोस् न होइन। अब त्यहाँ त के पब्लिकको कुनै पनि लिङ्क त छैन नि होइन। त्यस्तो नदीहरू पनि होइन ब्याङ्क थ्रु चाहिँ नि त्यसलाई समेत पनि क्यापिटलाइज गर्न सकिन्छ, त्यसलाई समेत पनि कारोबारको चरणमा ल्याउन सकिन्छ। यति ठुलो इम्पोर्टेन्स छ यो ब्याङ्कको। त्यसलाई पनि यदि ब्याङ्कमा राखिदिने हो भने एउटा त्यस्तो प्रकारको व्यवसाय अगाडि आउन सक्छ। सप्तकोशीमा चाहिँ म व्यवसाय गर्छु, म यो टाइपको व्यवसाय गर्छु म सप्तकोशीमा भन्ने पनि मान्छे आउन सक्छ। मध्यस्थकर्ता जबकि अहिले जमिनमा सरकारी जमिन एक टुक्रा लिजमा लिन पनि बहुत ठुलो लम्बे चौडे ऊ छ। यस्तो वातावरण चाहिँ सहज लेभलमा त्यो ब्याङ्कले गर्न सक्छ। तर अब सधैँभरि सावधान के हुनुपर्छ भने विकृतिसँग चाहिँ नि आउने कुरालाई पहिले नै सावधान हुने प्रकारको वातावरण हामीले बनाउनु पर्यो। यो प्रकारको जस्तो नदी लियो भने यो प्रकारको कामहरू गर्न नपाउने भन्ने प्रकारको रिस्ट्रिक्सन्स हुनु पर्यो। यो उत्पादनशील काम मात्रै गर्न सक्ने भन्ने हुनु पर्यो होइन। जस्तो तपाईँको निकुञ्ज क्षेत्रको चाहिँ नि उलियो भने यो कुराहरू छुन नपाउने
किसिमले जङ्गलमा हुने यो कामहरू गर्न पाउने यस्तो खालको त तमाम कुराहरू त फेरि होइन त्यो त नियमनभित्र पर्ने कुरा हो नि। यदि यति मात्रै व्यवस्था गर्न सक्ने हो भने नेपालको कुनै एउटा त्यस्तो ठाउँ छैन जहाँ उत्पादन हुन नसकोस्। मैले दुर्गम ठाउँका तमाम थुप्रै जिल्लाहरू घुमेको कारणले मलाई के लाग्छ भनेदेखि यति धेरै उत्पादनशील र एउटा ऊर्जाशील जमिन हामीसँग छ त यसको हामीले कहीँ पनि कुनै छेउ कुना कतै मिलाउन नसकेकै कारणले त्यो मात्रै होइन एकदम होइन हराभरा हुन सक्ने तराईको फाँट पनि हाम्रो त बाँझै बस्यो। दर्शकवृन्द, अहिले हामीले सरकारले बजेट मार्फत ल्याएको भूमि बैंकको अवधारणाको बारेमा थप प्रश्न पार्ने गरी पद्मा ग्रुपका अध्यक्ष राजु प्रसाद कणेलसँग कुराकानी गरिरहेका छौँ। भूमि बैंक के हो र भूमि बैंकबाट आम नेपाली र समग्र नेपाललाई कस्तो कस्तो फाइदा हुन सक्छ भन्ने सन्दर्भमा आज हामीले विशेष जानकारी दिने प्रयास गरिरहेका छौँ। अध्यक्ष, अहिले यहाँले भूमि बैंकको कुरा गर्दा त सबै विशेषता राम्रा भनेर व्याख्या गर्नुभयो होइन। एउटा सरकारको प्रवक्ताले भन्दा जस्तै गरी भन्नुभयो, यो राम्रो नलेज भएर पनि हो र एउटा नेपालको भविष्य तपाईँले तत्त्व क्षेत्रमा देखेर पनि भनिरहनु भएको छ होइन। अहिले तपाईँको व्याख्याले सुन्दाखेरि चाहिँ एउटा कसलाई फाइदा हुन्छ त बढी भन्नेमा चाहिँ अझ मलाई जिज्ञासा आयो, आम नागरिकलाई पनि होला होइन। यो भूमि बैंक सञ्चालनमा आयो भने चाहिँ बढी फाइदा व्यवसायलाई हुन्छ कि बढी फाइदा सरकारलाई हुन्छ कि आम नागरिक कृषकलाई कसलाई हुन्छ? उत्पादन बढ्यो भने कसलाई फाइदा हुन्छ होइन? हामी सहजै ल्याउँ न। उत्पादन बढ्यो भने कसलाई बेफाइदा हुन्छ? सबैलाई फाइदा हुन्छ होइन। आज जस्तो हामी तपाईँ त्यसै हेर्नु न, हामी कृषि प्रधान देश भनेर भन्यौँ होइन। आज सुरुवातदेखि नै कुरा गरौँ, यो 3 वर्षीय योजना 5 वर्षीय योजना हुँदै आज हामी यहाँसम्म आइपुग्दा होइन, सबै ठाउँमा कमन रहेको कुरा के हो? कृषि क्षेत्रको उन्नति गर्ने, कृषिमा मान्छेलाई आकर्षित गर्ने, कृषिलाई बजारीकरण गर्ने होइन, कृषिमा आत्मनिर्भर हुने होइन, कृषिलाई व्यावसायीकरण, यी शब्दहरू कहीँ छ तपाईँ हेर्नुहोस् न, सबै दोहोरिएर आइरहेका छन् होइन। तर किन हुन सकेन? कहाँनिर हलो अड्क्यो होइन, त्यो कुरा फुकाउनु पऱ्यो कि। अहिले बल्ल सरकारले यो कुरा गरेकोमा चाहिँ नि मलाई लाग्दैन अहिले पनि फुकेको छ भन्ने चाहिँ लाग्दैन। म प्रवक्ता स्टाइलले बोलिरहेको छैन, अहिले पनि हुनुपर्ने कुरा मात्रै मैले बताइरहेको छु। के भएको छ भन्ने कुरामा चाहिँ बताएको छैन। मैले एउटा बहसमा आफूले योभन्दा अगाडि गरिरहेको बहसहरू विभिन्न शक्ति केन्द्रहरू, विभिन्न एक्सपर्टहरूसँग, विभिन्न फोरमहरूमा, विभिन्न भेलाहरूमा मैले निरन्तर लेभलमा बोलिरहेको कुरा मात्रै मैले आफ्नो कुरा बोलेको मात्रै हो। यो सरकारी नीति तथा कार्यक्रमसँग यो एउटा कुरा मात्रै मलाई थाहा छ, भूमि बैंक खोल्ने रे भनेर सरकारले बजेटमै 50 करोडको सेयर किन्ने व्यवस्था गरेको सम्म जानकारी छ। अरू कुरा केही पनि जानकारी छैन, अरू नियम कानुन केही छैन जस्तो लाग्छ। अब के छ त्यो थाहा छैन। तर तपाईँले यी शब्दहरू मैले अघि नै भनेका शब्दहरू चाहिँ तमाम रिपिट भएर आए। तर रिपिट भएर आउँदाखेरि यी कुराहरूले कहीँ मूर्त रूप लिएका छैन। अनुदान नीति हेर्नुहोस् त, सरकारको अनुदान दिएको दैछ सरकारले, यसमा पनि अनुदान, यसमा पनि अनुदान, यो गर्नेलाई यो अनुदान, यो गर्नेलाई यो अनुदान, यो हेर्नुहोस्। तपाईँलाई सफल हुने कुरालाई यदि हामीले चाहिँ नि मेकानिजम बनाउन नसकेको अवस्थामा मेकानिजम चाहिँ हामी बनाउन नथाल्ने होइन, त अनुदान दिएको भरमा त्यो अगाडि बढ्दैन होइन। वास्तविकता समस्या एकातिर छ, हामी अर्कोतिर अनुदान दिइरहेछौँ। अनुदान धेरै कति होइन अरबौँ खर्च भयो भनेर सरकारले भन्छ। अब कृषि क्षेत्रमा त्यसको इम्प्याक्ट के छ त? केही पनि त छैन नि, त्यसको असरै छैन होइन। त्यो त्यहाँ पुगेकै छैन होइन। तालिम गोष्ठी यी सबै कुराहरू होला कुन क्षेत्रमा होइन। यो कुनै पनि क्षेत्र तपाईँले सरकारले हेर्नै पर्दैन। यदि यो भूमि सम्बन्धी कुरा चाहिँ नि भूमि बैंक स्ट्रङ बनिदिने हो भने सरकारको धेरै ठुलो टेन्सन साफ हुन्छ, धेरै ठुलो टेन्सन थाहा हुन्छ। हेर्नुहोस्, जति व्यवसायहरू सफल भएको छन् त्यहाँ सफल भएको व्यवसायमा कुनै ठाउँमा अनुदान दिएको छ? बोर्डिङ स्कुल खोल्नुहोस् भनेर अनुदान दिएको हो? छैन नि। हस्पिटल खोल्नुहोस् भनेर अनुदान दिएको छ? छैन होइन। के अरे ब्याङ्कहरू खोल्नुहोस् भनेर अनुदान दिएको हो? छैन नि। यातायातहरू तपाईँहरूले यो चाहिँ नि होइन बसहरू टन्नै चलाउनुहोस्, यो कम्पनीहरू गठन गर्नुहोस् भने कहीँ अनुदान छ? छैन नि। यी सबै कुराहरूमा अनुदान बिना एउटा नीति राम्रो बनाइदिएकै भरमा यी व्यवसायहरू रन भएका छन् होइन। भन्यो भने कृषि क्षेत्रमा पनि त त्यो अवस्था छ होला नि। नभएको हलो अड्किएको ठाउँ भनेको भूमिमै हो के। तपाईँ सम्भवै छैन के। जस्तो तपाईँलाई मैले अघि नै भनेकै कुरालाई हेर्ने हो भने पनि बजारीकरण हुनलाई एउटा पकेट एरिया हुनु पर्यो, त्यो ठाउँमा चाहिँ नि अलि पकेटमा धेरै कुराहरू उत्पादन हुनु पर्यो। टमाटरै हो भने पनि कमसेकम ट्रकभरि नै उत्पादन त हुनु पर्यो नि
हैन। त्यो अब यति जमिनमा एउटाको इन्ट्रेस्ट होला टमाटर गर्ने, अर्कोको इन्ट्रेस्ट नहोला, अर्कोले खाली राख्छ। अब तपाईँको 4 रोपनीमा जग्गामा भएको ठाउँमा त अब 4 डोका टमाटर फल्छ। अनि फल्ने त्यो चाहिँ नि मेन बजारसम्म पुर्याउनै सक्दैन। अब कहाँनिरको बजारीकरणको कुरा गर्नुहोस् तपाईँ, हैन। अनि संस्थागत लेभलमा विदेशीबाट आउने कुरा त यथावत छँदैछ भने पनि यसले त काहीँ पनि गर्न सक्दैन। 2 रोपनीमा यदि त्यही ठाउँमा टमाटरकै लागि भने पनि 200 रोपनी जग्गा ब्याङ्कबाट बरो गरेर एउटा व्यवसायले चाहिँ 200 रोपनी जग्गा आफ्नो अन्डरमा लिएर आएर टमाटर खेती गर्ने हो भने त उसले त 4 वटा ट्रक रेगुलर चलाउन सक्ने भयो, काठमाडौँ हैन, निजगढ हैन। अब यसबाट मात्रै बजारीकरणको सफल हुने हो। अब यस्तो गरेर व्यवसाय गर्दाखेरि अब तपाईँलाई हेर्नुहोस्, अब उसलाई चाहिँ नि विभिन्न कुराको आवश्यकता पर्छ हैन। ऋण लिनलाई के अरे ब्याङ्कहरू पैसा दिनलाई ब्याङ्क तयार छ। जमिन उसले भूमि ब्याङ्कबाट लियो हैन। अब अहिले श्रमको सन्दर्भमा नि एउटा कन्सेप्ट चाहिँ आइरहेको छ, श्रमको पनि एउटा ब्याङ्किङ गर्ने भन्ने कुरा छ। होइन भने श्रम सिधै पनि उसले लिन सक्ने अवस्था हुनसक्छ, श्रम लिनलाई गाह्रो छैन। अब त्यो 3टा कुराबाट जुन उत्पादन हुन्छ नि हैन, त्यो उत्पादन भएको कुरा चाहिँ अब त्यहाँबाट बजारीकरणको लागि सजिलो भयो। अब तपाईँलाई मलको कुरा गरौँ एकछिनको लागि हैन, मलको कुरा गरौँ, बिउको कुरा गरौँ हैन। अब मल तपाईँको आज सरकारले यति धेरै अनुदान दिन्छ कि विदेशी मल आयात गर्नको लागि हैन, कीटनाशक औषधि आयात गर्नको लागि हैन, बिउ आयात गर्नको लागि। व्यावसायीकरण भनेको के हो? तपाईँ यहाँ यदि यो जमिनको तारतम्य मिलाएर त्यसरी चक्लाबन्दीमा खेती हुन थाल्ने हो भने अरू ठाउँमा गएर स्टडी गरेर पनि हेरौँ न हामी हैन। अरू विदेशतिरका तमाम, म उदाहरण अर्को कुनै दिनमा म तपाईँलाई दिउँला। धेरै ठाउँमा हेर्ने हो भने उसले चाहिँ नि त्यो मल कसरी बनाएको छ, मल बनाउनको लागि हामीले विदेशबाट मल ल्याउनुपर्छ भन्ने छैन। हामी कहीँमा भएको प्राङ्गारिक मललाई व्यवस्थित हिसाबले हामी चाहिँ नि त्यो एकदम राम्रो फर्टिलाइजरको रूपमा हामी युज गर्न सक्छौँ। अहिले बिजुली पर्याप्त, त्यसको लागि पनि भूमि ब्याङ्क आवश्यक हो र? नै तपाईँलाई भूमि एउटा स्ट्रक्चर भूमि ब्याङ्क भनेको तपाईँलाई हेर्नुहोस् कसरी, अब यसको लागि पनि पैसा आवश्यकता हो र भनेको जस्तै क्वेसन भयो के। भूमि ब्याङ्कले एउटा ठुलो लेभलमा खपत हुने वातावरण बनिसकेपछि व्यवसायले आफै डिसिजन गर्छ त्यो कि मलाई अब यार यस्तो खेतीको राम्रो हुने भयो, यति मलको चाहिँ आवश्यकता हुन थाल्यो, अब मैले मलको फ्याक्ट्री खोल्नुपर्छ हैन। अब तपाईँले त्यो चाहिँ प्राङ्गारिक बेस चाहिँ मलको फ्याक्ट्री खोल्यो एउटा भनेदेखि केही अनुदान त्यो प्राङ्गारिक मल फ्याक्ट्री खोल्नेलाई दिउँ न अलिकति बरु, किनभने त्यो त संस्थागत लेभलमा पहिला अलिकति गाह्रो हुन्छ, त्यसो सर लङ टर्म हुनसक्छ। अर्को कुरा तपाईँको हाम्रो यहाँ विभिन्न प्रकारको हर्बल प्रडक्टहरू छन् जो चाहिँ नि आज पनि हामी के भन्छौँ भने त्यसको रस निचरेर पनि तरकारीमा हाल्दाखेरि हैन कीटाणु चाहिँ मरेर अनि त्यो चाहिँ हैन खेती राम्रो भयो भन्ने खालका तमाम हर्बल प्रडक्टहरू त हामीसँग छ। त्यो बेसमा गएर कसैले चाहिँ नि यो तपाईँको कीटनाशक औषधिको फ्याक्ट्री खोल्न सक्ने भयो हैन। त्यो यी आफसे आप व्यवसाय अगाडि बढ्छ, निजी क्षेत्र अगाडि बढ्छ यी कुरा गर्नलाई हैन। आफसे आप बजारको वातावरण क्रिएट हुन्छ। मेन सर्ट चाहिँ के छ भने ठुलो चक्लाबन्दीमा खेती हुने प्रकारको वातावरण हामीले सिर्जना गऱ्यौँ भने यी कुराहरू आफसे आप हुनुपर्छ। कहाँनिर अनुदानको कुरा छ तपाईँको अहिले अब के हामी कार्यक्रम बनाइरहेछौँ, राष्ट्रपति कृषि कार्यक्रम के कार्यक्रम हैन, अनुदान दिने एकदम ठाउँ बनाइरहेछौँ। निजी क्षेत्रलाई आकर्षित गर्दाखेरि अनुदान बिना काम हुन्छ र यो जुन कुरा हामी गर्छौँ नि त्यो कुरालाई एकदमै व्यवस्थित टाइपबाट लङ टर्म बेसिसमा त्यो आफसे आफ्नै प्रकारको मेकानिजमबाट यी कुराहरू अगाडि बढ्छ। त्यो सूत्र चाहिँ नि के छ भने तपाईँ हेर्नुहोस् भित्र गएर के हुन्छ भन्ने होइन, भूमि ब्याङ्कले यो कीटनाशक औषधि फ्याक्ट्रीमा के भन्ने होइन। तपाईँले चाबी खोल्नुभयो भने हैन, घरको एउटा चाबी खोल्नुभयो भने तपाईँ लिभिङ रुममा पनि जान सक्नुभयो हैन, किचनमा पनि जान सक्ने हुनुभयो हैन, बेडरुममा पनि जान सक्ने हुनुभयो, कौसीमा पनि जान सक्ने हुनुभयो हैन। सबै कुराको ढोका त खुल्यो नि त हो चाहिँ नि। मेरो आफ्नो क्यालकुलेसनमा मैले धेरै एक्सर्साइज पनि गरेको उसमा चाहिँ नि अरू ठाउँहरूमा पनि हेरेको कारणले चाबी चाहिँ नि यो भूमि ब्याङ्क हुनुपर्छ। हजुर, भनेपछि अध्यक्ष हामी समयको अन्तिममा छौँ। भनेपछि सरकारले बजेट मार्फत भूमि ब्याङ्कको अवधारणा जुन ल्यायो यो आफैमा नेपाललाई आत्मनिर्भर बनाउन, हर उत्पादनमा आत्मनिर्भर बनाउन पनि सजिलो छ, राम्रो छ भन्ने पनि भयो। यहाँले चाहिँ भूमिको चाहिँ मल्टी प्रपोजमा चाहिँ यसको उपयोग गर्न सकिन्छ भन्ने कुरा पनि यहाँले स्पष्ट पार्नुभयो भनेपछि अबको वर्षहरूमा, आगामी वर्षहरूमा चाहिँ नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनको लागि पनि भूमि ब्याङ्क चाहिँ एउटा उपयोगी एउटा मिड पोइन्ट हुनसक्छ भनेर बुझ्दाखेरि सही हुन्छ? भूमि ब्याङ्क त एकदमै सही हुन्छ र तपाईँको एउटा कुरा चाहिँ के गर्नु जरुरत छ सरकारले भनेदेखि मैले 3टा कामको लागि सरकारको यसमा आवश्यकता देख्छु। एउटा यो गर्दाखेरि के अरे तपाईँले भूमि ब्याङ्कले यो उत्पादन भएर मात्रै हुँदैन,
हामीले चाहिँ नि के गरेका छौँ पहिलादेखि नै भने हाम्रो बजार चाहिँ नि छिमेकी देशलाई दिएका छौँ है, सम्पूर्ण बजार दिएका छौँ, निर्बाध रूपमा दिएका छौँ हैन। सरकारले यो क्रममा यदि रोकेन भने जतिसुकै यो अखण्ड वृष्टि भए पनि हैन, भाँडो उल्टो बनाएपछि के हुन्छ, पानी त भाँडोभित्र जाँदैन हैन। सरकारले 3टा काम यदि व्यवस्थित गर्न खोजेको हो, तपाईँ कन्क्लुजन चाहे सरकारले आज कुरा गरौँ, चाहे 5 वर्षपछि कुरा गरौँ, चाहे 10 वर्षपछि कुरा गरौँ, यो 3टा कुरामै आएर सरकार रोकिनेछ। एउटा कुरा, आफ्नो देशको बजार प्रोटेक्ट गर्नु पर्यो, सुरक्षित गर्नु पर्यो। कसको लागि? नेपाली प्रडक्टको लागि हैन। हरेक देशले गर्छ, हामी मात्र किन नगर्ने? हाम्रो देशको हाम्रो बजार सुनिश्चित गर्नु पर्यो। यो सबैभन्दा ठुलो कुरा हो। यो सुनिश्चित छ भन्ने थाहा पाउने बित्तिकै नेपाली प्रडक्ट जहाँ जे जस्तो अवस्थामा छ त्यही अवस्थामा पनि केही न केही प्रोडक्सन हुन थाल्छ। अब हामीले यो भूमि ब्याङ्कको कुरा गऱ्यौँ, भूमिलाई सहज उपयोगको वातावरण लिएर आउने बित्तिकै कुन सरकारी क्षेत्र, कुन के अरे संस्थाले लिड गरेको क्षेत्र, कुन व्यक्तिले लिड गरेको क्षेत्र, सबै ठाउँलाई लोभ छ। सबै मान्छेलाई के थाहा छ भनेदेखि तपाईँको यो कृषि उत्पादन गर्न पाएको हुन्थ्यो, सबैको इन्ट्रेस्ट छ हैन। अब यो बजारको कारणले मान्छेहरू हटिरहेको हुन्, किनभने हाम्रो प्रडक्ट बिक्दैन हैन। हामी त्यत्रो ठुलो भूमिकाय अर्थतन्त्र भएको मुलुकसँग हरेक लेभलमा कम्पिटिसन थोरै नै गर्न सक्दैनौँ। त्यो यसरी हाम्रो रोकिएको उत्साह हो। यो केही लेभलमा नियमन भयो भन्ने कुराको म्यासेज आउने बित्तिकै कृषि क्षेत्रमा जानको लागि र यो ब्याङ्क भइसकेपछि तपाईँ कसैले रोक्नु पर्दैन, के अरे जाऊ भन्नु पर्दैन मान्छेलाई। जसरी अरू व्यवसायहरूमा मान्छे हैन हुत्तिरहेका छन्, त्योभन्दा धेरै गुणा बढी सम्भावना हाम्रो कृषि क्षेत्रमा भएको हुनाले कृषि क्षेत्रमा 101 व्यवसायी जान्छन्। 101 व्यवसायी, यति ठुलो एउटा वातावरण सिर्जना हुन्छ। त्यो यति सानो कुराले पनि यति ठुलो उपलब्धि चाहिँ हामीले हासिल गर्न सक्यौँ भन्ने प्रकारको एउटा ठुलो सेमिनार गोष्ठी हुने वातावरण सिर्जना हुनसक्छ इन फ्युचर, बुझ्नु भएन। त्यसैले यो चाहिँ नि सरकारले गर्नुपर्ने यो 2-3टा कुराहरू गरिदिएको अवस्थामा अनुदान होइन, सरकारले मिलाउने चाँजो पाँजो हो। सरकारले जाऊ भन्ने वातावरण बनाउने हो। सरकारले भित्र छिरेर त्यो भित्र तिमीले के गर्यो यस्तो माइक्रो गरिराख्नु पर्दैन। हामी जस्तो अहिले जस्तो सम्भावना भएको कसले कहाँ के बुझाएको छैन तपाईँ भन्नु न। 101 पढेका मान्छे गाउँमा छन्, 101 उसमा छन्। अहिले फेरि सजिलो पक्ष पनि के छ भने 20 वर्ष अगाडि चाहिँ नि देशबाट बाहिर निक्लेको युवाहरूको लागि आज 20 वर्षपछि गाउँ छिर्दाखेरि के उपलब्धि छ त? त्यो बेलामा बाटोघाटो के पनि थिएन, आज सबै बाटोघाटो बनिसके हैन। बिजुली थिएन, बिजुली छ कतिपय ठाउँहरूमा। गाउँमा भौतिक वातावरण बनिसकेका छ। साना ठुला सब प्रकारका सहरहरू चाहिँ इस्टाब्लिस भइसकेका छन् हैन। धेरै परिवर्तन त आइसकेका छ नि। त यो परिवर्तनमा उनीहरूले लिएर आएको अनुभव, हाम्रो धेरै मान्छेहरू बाहिर गएको ठाउँमा पनि के गरेको छ भने कृषिकै अनुभव लिएर आएका छन् उनीहरूले हैन। हाम्रा मान्छेहरूले कृषिकै अनुभव लिएर आउनुभएको छ। भन्यो भने त्यो लिएर आएको अनुभव यहाँ आउँछन्, आफूसँग ट्रायल खाँदैन अनि चुप लागेर बस्नुपर्ने हुन्छ। कसैले म यो गर्छु भनेर गरेको छ, गर्दाखेरि नि के छ भने 1जना 2जना छन् बिचरा, उनीहरूले लार्ज लेभलमा गर्न सकेका छैन। गर्न नसकेकोले गर्दाखेरि बजारसम्म जानै सकिँदैन। अब बजार उदाङ्गो छ। अब एउटाले माछा पालन गर्यो, आफ्नोभन्दा सस्तोमा अर्को ठाउँबाट माछा आइदिन्छ, उसले बेच्नै सक्दैन हैन। अनि यस्तो तमाम प्रकारका वातावरण छन् जसले गर्दाखेरि अलिकति मात्रै पनि व्यवस्थित गरिदियो सरकारले भने यहाँनिर चाहिँ सरकारको भूमिका हुनुपर्छ। र बाँकी रहेको यो उत्पादन गर्न, यो कृषि गर्न, यो बिउ उत्पादन गर्न यो व्यवसायलाई छोड्दै हुन्छ। कीटनाशक औषधि गर्न औषधिको उत्पादन व्यवसायलाई छोड्दै हुन्छ। मल खादको लागि व्यवसायलाई छोड्दै हुन्छ। बजारको लागि पनि व्यवसाय, भित्र खेल्ने काम सबै प्राइभेट सेक्टरलाई छोड्दै हुन्छ। निजी क्षेत्रले गर्छ। त्यो बाहिरबाट दिवारको रूपमा उभिने काम सरकार गर्नु पर्यो। चाँजो पाँजो मिलाउनको लागि ऐन कानुनको कुरा सरकारले गर्नु पर्यो। यति 2टा कुरा भयो भनेदेखि हाम्रो कृषि व्यवसायलाई उत्थानको लागि कसैले कहिले रोक्न सक्दैन। यो भूमि ब्याङ्क र भूमि ब्याङ्क मार्फत मुलुकलाई कसरी आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा यहाँको महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आज हामीले भूमि ब्याङ्क के हो र भूमि ब्याङ्क मार्फत नेपाललाई कसरी माथि उठाउन सकिन्छ भन्ने सन्दर्भमा अनि भूमि ब्याङ्कबाट को बढी लाभान्वित हुन्छ भन्ने सन्दर्भमा विशेष जानकारी दियौँ। हामीले कृषिको उत्थानको लागि अनि भूमि ब्याङ्कको सन्दर्भमा लामो समयदेखि वकालत गर्दै आउनुभएका र आफ्नो विचार प्रस्तुत गर्दै आउनुभएका पद्मा ग्रुपका अध्यक्ष राजु प्रसाद कडेलसँग कुराकानी गऱ्यौँ। यिनै कुराकानीका साथ, यिनै विशेष जानकारीका साथ आजको कार्यक्रम यही अर्को श्रृङ्खलामा हामी कृषि मार्फत
नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने सन्दर्भमा अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म चन्द्रबानिया बिदा हुन्छु। हवस् त, नमस्कार।